इस कार्यक्रम का सभापति महोदय मंच में आसीन सुदूर पश्चिम प्रदेश का इंचार्ज लेखराज भट्टज्यू, त्यसै गरेर इस क्षेत्र का उम्मीदवार पार्टी का नेता पोलिट ब्यूरो सदस्य गणेश ठगुन्नाज्यू, दुईटै क्षेत्र का उम्मीदवार रामसिंह जोशी हरदेव जोशी रामदेव जोशी हरदेव जोशी रामदत्त जोशी हरदेव जोशी लगायत संपूर्ण नेता साथीहरू, जनवर्गीय पेशागत अरु संगठन का साथीहरू र यहाँ उपस्थित हुनुभएका संपूर्ण संचारकर्मी लगायत सामाजिक जीवन का विभिन्न क्षेत्र में क्रियाशील रहनुभएका दीदी बहनी तथा दाजुभाइहरू, आज म दार्चुला को सदरमुकाम इस खलंगा में पहिलोपल्ट आइपुगेको, यसभन्दा अगाडि गोकुलेमा आएको थिएँ म 70 साल में, त्यहाँ मैले यस्तै विशाल आमसभालाई सम्बोधन गर्ने मौका पाएको थिएँ। आज पहिलोपल्ट यस ठाउँमा म आइपुगेको छु। आज यस ठाउँमा म विशेष उद्देश्यका साथ आएको छु। दुई चारवटा कुरा, दार्चुलाबाटै सुदूर पश्चिमबाटै हामीले अभियान किन सुरु गर्यौँ, किन गर्दैछौँ, हामी दार्चुलाबाटै किन सुरु गर्दैछौँ, म दुईटा कुरा राष्ट्रियताको प्रश्न र विकासको प्रश्नमा विशेष रूपमा यहाँहरूमा जोड दिन चाहन्छु। पछाडि परेको क्षेत्र र पछाडि परेको समुदायलाई नेकपा एमालेले समस्या समाधान गरेर अगाडि बढाउँछ, विकासको मूलधारमा लान्छ भन्ने कुराको सन्देश यहाँबाट सुरु गर्न चाहन्छु। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन, बिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ, संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्न चाहन्छु। हामीले चुनाव घोषणा पत्र संघीय र प्रदेश निर्वाचनहरूका लागि 2079 सालको निर्वाचनको चुनाव घोषणा पत्र जारी गरिरहँदा हामीले 20 ग्यारेन्टी गरेका छौँ। बाल बच्चादेखि युवाहरूदेखि रोजगारी कामका अवसर, स्वरोजगार सिर्जना गर्ने कुराहरू, उद्यमशीलताको विकास गर्ने कुराहरू, यी सबै कुराहरूदेखि लिएर महिलाहरूका लागि, सुकुम्बासीहरूका लागि यी कामहरू गरेका छौँ र सँगसँगै हामीले नदी नियन्त्रण लगायत सम्पूर्ण कुराहरू त्यसमा ध्यान दिएका छौँ। नेकपा एमाले जहिले पनि कहीँ समस्या पर्दा नेकपा एमाले हाजिर हुन्छ। भुइँचालो गयो 27,276 घर पार्टीले आफूले सरकारी खर्चमा होइन, त्यति बेला सरकारमा एमाले थिएन, आफूले निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गरेको थियो तत्कालका लागि। सरकारमा हुँदा 7.5 लाख घर निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गरेको थियो। हावाहुरीले लगेका 12 वर्षका घरहरू 879 घरहरू केही महिनाभित्र पक्की घर बनाएर पीडितहरूलाई हस्तान्तरण गरेको थियो। लाखौँ घरबार विहीनलाई बनाएर हस्तान्तरण गरेको थियो। कहीँ पनि नेपालमा फुसको छाना होइन, अब टिनको छानाभन्दा तल हुँदैन भनेर फुसको छाना हटाउने, टिनको छाना लगाउने यो अभियान नेकपा एमालेको सरकारले, म प्रधानमन्त्री हुँदा हामीले सुरु गरेका थियौँ। दार्चुलामा कतै फुसको छाना छ भने टिनको छाना सरकारले हालिदिन्छ, तपाईँहरू ढुक्क भए हुन्छ, बाँकी छ भने हालिसक्या होला भन्ने ठान्छु। दार्चुलाका समस्याहरू मलाई थाहा छ, यहाँका समस्याहरू कुन पास खोलेर चिनसम्म जाने, 70-75 किलोमिटर बाटो,
चट्टान खोल्नु पर्नेछ टिंकर भन्ज्याङको बाटोका लागि पनि। भारतले हाम्रो भूभागबाट अनावश्यक ढङ्गले हामी आफै बनाउने थियौँ, तर भारतले आफूले बनाएर बेकारको झमेला निकाल्यो। म भारतलाई अहिले पनि भन्न चाहन्छु, नदी ओरतिर सर्यो भनेर सीमावर्तिर सर्ने होइन, पहिली नदी भएका ठाउँमा भारतले बाँध लगाउने होइन, ठुलो भारतको सानो चित्त हुन हुँदैन, ठुलो भारतले सानो चित्त गर्ने होइन, खोलो उता सर्यो कि सिमाना सारिहाल्ने। यति विशाल भारत छ, यति सिमाना सार्छ, यो सुहाउँदैन। नेपाली जनताले यस्तो कुरालाई थिचोमिचोको रूपमा बुझ्छन्, त्यो कुरा भारतले गर्नु हुँदैन। म भारतका नेताहरूलाई भनिरहेको छु, कुरा कानीमा मैले यो कुराहरू उठाएको छु, यहाँ पक्की पुल बन्नपर्छ। मैले भारत भ्रमणमा जाँदा, उत्तराखण्ड जाँदा, उत्तराखण्डमा प्राइम मिनिस्टरको हैसियतले जाँदा, वल्लभ भाइ, गोविन्द भाइ विश्वविद्यालय, कृषि विश्वविद्यालयको भ्रमणमा जाँदा, त्यस बेला गणेश ठगुन्ना, माननीय गणेश ठगुन्ना पनि मेरो टोलीमा साथै हुनुहुन्थ्यो। मैले पारिपट्टिका गभर्नर र मुख्यमन्त्री राखेर, गणेश ठगुन्नाजीलाई पनि राखेर, तपाईँहरू स्थानीय तहमा कुरा गर्नुहोस्, अब झोलुङ्गे पुल बनाउन रोक्ने होइन, तुइनबाट काम चल्दैन, हामी झोलुङ्गे पुल बनाउँछौँ, तपाईँहरूले सहमति गर्नुपर्छ, हामी पक्की पुल बनाउँछौँ, तपाईँहरूले सहमति गर्नुपर्छ। उहाँहरूले दिल्लीले पनि सहमति जनायो र उत्तराखण्डले पनि सहमति जनायो, झोलुङ्गे पुलहरू बनेका छन्, कहीँ पक्की पुलहरू बनेका छन्। यहाँ पनि म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु, चुनावपछि यहाँ पनि पक्की पुल बनाइनेछ, दार्चुला र धारचुला जोड्ने पक्की पुल बनाइनेछ। मङ्सिर चार पछि म किन भन्दैछु, तपाईँहरूलाई राम्ररी थाहा छ, तपाईँहरूले नारा बनाउनु भएको छ, मङ्सिर चार के भन्नुहुन्छ तपाईँहरू, मङ्सिर चार, मङ्सिर चार, देशले सुनेको छ यो कुरा। दार्चुलाले त्यसका निम्ति गणेश ठगुन्नालाई बहुमतको सरकार बनाउन एउटा सांसद यहाँबाट पठाउनेछ, यहाँ उपस्थित भएको जनसमुदायको, यहाँ उपस्थित भएको जनसमुदायको यस जनसागरले, यो कुनै सुगम ठाउँमा होइन, रेल पनि चढेको चौडा बाटा भएको, छ लेनका बाटा भएको, बाटै बाटाले भरिएको जनकपुर जस्तो ठाउँमा यो सभा गरेको होइन, दार्चुला जस्तो भीर पहरामा यो सभाको आयोजना गरिएको छ। यसले के बताउँछ, एमाले सुरु गरेको, आजबाट सुरु गरेको यो प्रचार अभियान, यस राष्ट्रिय अभियानको सुरुवातले नै के देखाउँछ, अङ्ग्रेजीमा भन्छ मर्निङ सोज द डे, बिहानले अङ्ग्रेजी, बिहानले दिउँसो देखाउँछ दिन कस्तो हुन्छ, दिउँसोको मौसम कस्तो हुन्छ, बिहानले नै बताउँछ। यस सभाले, सुरुको सभाले, पहिलो सभाले, बत्ती बालेको सभाले हाम्रा विरोधीहरूका आँखा तिरमिराएका छन्। हामीले दार्चुलाबाट बाल्न सुरु गरेको बत्तीले नेपाली जनताका आँखा प्रकाशमय हुनेछन्, छर्लक्क हुनेछन्, गठबन्धनले फिजाएका भ्रमहरू समाप्त पार्नेछ। हामीसँग धेरै समय छैन, आज चुनावपछि फेरि म तपाईँहरूको बिचमा आउनेछु, एक दिन दार्चुला बस्ने गरी आउनेछु। यहाँका हाम्रा युवा भाइ बहिनीहरूले, विद्यार्थीहरूले, युवाहरूले र अरू अनेक दाजुभाइ दिदीहरूले, दिदीबहिनीहरूले फोटो खिचाउने रहर पनि पुरा गर्न पाउनु भएको छैन, त्यो रहर पनि पुरा गर्नुपर्नेछ। त्यसकारण चुनावपछि म फेरि दार्चुला आउनेछु, एक दिन यहाँ कार्यक्रम गर्नेछु, भेटघाट कार्यक्रमहरू गर्नेछु, फोटो खिचाइनेछ र तपाईँहरूको रहर पुग्ने गरी फोटो खिचाउने गरी म एक दिन बस्ने गरी आउँछु। आज म के भन्न चाहन्छु भने,
दार्चुला बजार को सदर मुकाम को खलंगा को समस्या एउटा मुख्य समस्या भनेको नदी नियन्त्रण को तटबंधन को समस्या छ। म तपाईहरुलाई ग्यारेन्टी का साथ भन्न चाहन्छु तटबंधन नेकपा एमालेले गर्छ, महाकाली नदीले दार्चुला बजार खलंगा बजार भत्काउन बगाउन पाउने छैन, त्यसको ग्यारेन्टी एमालेले गर्छ र म गर्छु। म धेरै समय नलिउँ, तिलेन्द्र बडुजी उम्मेदवार हुनुहुन्छ कि क्या हो या हो? अब यो सभा देखेपछि तिलेन्द्र बडुजीले काठमाडौँमै बसे हुन्छ, अब यता दुःख नगरे हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु तिलेन्द्र बडुजी मन्त्री भएर उहाँले गर्नु के भयो, के गर्नुभयो? काला पानी को क भन्ने आट गर्नुभयो उहाँले। काठमाडौँमा हुँदा दार्चुला सम्झिनुभयो उहाँले, भोट चाहिएका बेला उहाँले दार्चुला सम्झिनु होला, तर काठमाडौँ हुँदा उहाँले दार्चुला सम्झिनु हुन्छ। तपाईँ दार्चुलावासी दिदीबहिनी दाजुभाइहरूलाई सम्झिनुहुन्न, यहाँका समस्याहरू सम्झिनुहुन्न, यहाँको उत्पादन कसरी वृद्धि गर्ने, त्यो उत्पादनलाई यहाँ उपभोग्य वस्तुहरू उत्पादन गरेर यहाँको बजारलाई यहाँको ठाउँलाई आत्मनिर्भर कसरी बनाउने, यहाँ पनि अनेक घरेलुहरू स्थापना गर्न सकिन्छ, यहाँ पशुपालन गर्न सकिन्छ, यहाँ डेरीमा दुधमा आत्मनिर्भर हुन सकिन्छ, अन्नमा सकिएन भने अरू चिजमा आत्मनिर्भर हुन सकिन्छ। त्यसकारण हामी आफ्नो चिज महँगोमा बेच्न सक्छौँ, सस्तोमा चिजहरू किन्न सक्छौँ किन हामीले महँगोमा बेच्न सक्छौँ। यहाँ हामीसँग चरिचरण प्रशस्त छ, जडीबुटीहरू प्रशस्त छन्, जडीबुटीहरू लगाउने र जडीबुटी सङ्कलन गर्ने, प्रशोधन गर्ने, परीक्षण गर्ने, औषधिको रूपमा परिणत गर्ने र त्यसलाई बजारमा पुर्याउने ती काम गर्न सकिन्छ। यहाँ भेडा पालन, चौरी पालन, अनेक चिजहरू गर्न सकिन्छ, त्यसको दुध, त्यसको अरू चिजहरू बनाउन सकिन्छ, त्यो निर्यात गर्न सकिन्छ। आज दार्चुला विश्वले चिन्ने भएको छ, आज काला पानी विश्वले चिन्ने भएको छ। काला पानीको, दार्चुलाको, व्यास हिमालका फेदको, ओम हिमालका फेदको यो छुर्पी भनेपछि नचपाउनेको होला। व्यास हिमालका फेदको, ओम हिमालका फेदको चिज भनेपछि खान मन नपराउनेको होला, तर हामीले उत्पादन गर्न बजार पठाउन सकेका छैनौँ, त्यसको व्यवस्था, त्यसको संयोजन अब नेकपा एमाले गर्छ। त्यसका लागि म यहाँ आएको छु, दार्चुला हेर्न, तपाईँहरूसँग भेट्न, तपाईँहरूको उत्साहलाई हेर्न। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको यो उत्साह, एमालेप्रतिको यो विश्वास अत्यन्तै सराहनीय, प्रशंसनीय छ, म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूको आशा निराशामा परिणत हुने छैन भन्ने कुरा म ग्यारेन्टी गर्न चाहन्छु। तपाईँहरू जुन आशा लिएर यहाँ जम्मा हुनुभएको छ त्यो निराशामा परिणत हुँदैन, तपाईँहरूले जुन अठोट लिएर आउनुभएको छ त्यस अठोटलाई अझ व्यापक बनाउनुहोस्। अत्यधिक मतले गणेश ठगुन्ना र रामभक्त जोशी र हरदेव जोशी उहाँहरूलाई समेत विजयी बनाउनुहोस्। हामीले केन्द्रमा सरकार बनाउनु छ, प्रदेशमा सरकार बनाउनु छ, त्यसकारण म तपाईँहरूलाई त्यही हार्दिक अनुरोध गर्न चाहन्छु। अरू दुई ठाउँमा हाम्रा कार्यक्रमहरू छन्, बैतडीमा पनि कार्यक्रम छ, कञ्चनपुरमा पनि कार्यक्रम छ, दाजुभाइ दिदीबहिनीहरू अगाडि नै देखि जम्मा भएर बस्नुभएको छ, तपाईँहरूलाई थाहा छ। अरू कामहरू हुन्छन् फेरि पुग्दा पुग्दैका, जस्तो यहाँ पनि म आएको निकै बेर भइसक्यो, तर कहिले हामी के कुराकानीमा लाग्यौँ, कहिले माल्यार्पणमा लाग्यौँ, कहिले अरू कामहरूमा लाग्यौँ, जसले गर्दा यहाँ तपाईँहरूका बिचमा आउन झन्डै एक घन्टा यहाँ आइपुगेपछि पनि लाग्यो।
अरु ठाउँहरुमा पनि त्यस्तै हो र हामी कञ्चनपुरको समेत सभा भ्याउनु पर्ने छ। म तपाईहरुलाई भन्न चाहन्छु, पूर्व पश्चिम राजमार्ग होस् कि महाकाली करिडर होस्, एमाले बाहेक कसले बनायो? दार्चुलामा बाटो एमालेले ल्याइपुर्याएको बाटो अझ एमालेले सीमासम्म पुर्याउने प्रयास अगाडि राखेको छ, तर त्यो एक दुई वर्षभित्रैमा सम्भव अलिक भइहाल्दैन, किनभने 74, 75, 80, 85 कति किलोमिटर त चट्टान फर्नुपर्छ, त्यस कारण सजिलो छैन। अब केही किलोमिटर मात्रै हामीले खोल्नुपर्दा सिमीकोट पुग्न, हुम्लाको सदरमुकाम सिमीकोट पुग्न केही किलोमिटर मात्रै खोल्न पर्दा हामीलाई केही समय लाग्यो सेनालाई दिँदाखेरि पनि। यहाँ पनि ठेकदारले बनाउन सक्दैन, सेनालाई दिनुपर्छ, र सेनाले त्यो बाटो बनाउन पनि केही वर्ष लाग्छ, तर यहाँबाट पनि सीमासम्म जोड्ने हाम्रो प्रयास हुनेछ। अनि भारत आफूले चाहिँ सीमासँग जोड्छ, आफूले चाहिँ बाटो हाम्रो भूमिबाट लगेर चिनको सीमासम्म जोड्छ, हामीले सीमासम्म जोड्यो भने उसलाई चित्त दुख्छ, के भएको त्यो? त्यस कारण यस्तो हुनु हुँदैन, यहाँ पक्की पुल बनाउनुदेखि लिएर हाम्रो सीमा नमिचिकन आफ्नो आफ्नो ठाउँबाट पर्खाल लगाउन, आफ्नो ठाउँबाट नदी नियन्त्रण गर्न म भारत सरकारलाई पनि आग्रह गर्न चाहन्छु। उहाँले आफ्नो ठाउँबाट गर्नु पर्यो, आफ्नो तर्फ हामी सीमा नमिचिकन हामी लगाउँछौँ। म दुःख व्यक्त गर्न चाहन्छु, केही दिन अगाडि मात्रै, दुई चार दिन अगाडि मात्रै पारिपट्टिको ब्लास्टिङले हाम्रो बच्चीको निधन भयो। म दुःख व्यक्त गर्न चाहन्छु, कम्पनीले गल्ती भयो भनेर गल्ती स्वीकारेको छ, किनभने सरकार बोलेर होइन, हामी बोलेर सुन्ने बित्तिकै मैले तत्कालै वारीका जनतालाई सूचना नगरिकन त्यस्तो काम गर्नु गलत भयो, र हाम्रो बच्चीको ज्यान जानु बहुत दुःखको कुरा हो, यसमा उनीहरूले क्षमा माग्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भनेर मैले आवाज उठाएपछि बल्ल सरकारले एउटा पत्र भोलि कि पर्सिपल्ट लेख्यो, पर्सिपल्ट, तर कम्पनीले गल्ती महसुस गरिसकेका थियो। दार्चुला आएको यस अवसरमा म राष्ट्रवादी नेता, यसै ठाउँका नेता, कालो पानीका बारेमा आवाज उठाउने नेता प्रेमसिंह धामीलाई स्मरण गर्न चाहन्छु। मैले उहाँको शालिकमा गएर माल्यार्पण गरेको छु, र यस कुरालाई स्थापित गर्दा 1996 सन् 1996 मेरै नेतृत्वमा कमिटी बनेको थियो, त्यस कमिटीको सदस्य माननीय प्रेमसिंह धामी पनि हुनुहुन्थ्यो, र हामीले कालापानी र यो महाकाली नदीको शिर लिम्पिया धुरा हो भनेर त्यस बेला पनि भनेका थियौँ, त्यस बेला हामीले फाइन्ड आउट गरेका थियौँ, निर्धारण गरेका थियौँ, त्यो कुरा हामीले सरकार समक्ष प्रस्तुत गरेका थियौँ, मलाई गर्व लाग्छ। र पछि आएर हामीले त्यसै आधारमा नेपालको सिमाना अहिले पहिले भनिए जस्तो होइन, एउटा नक्कली तिर्तिरे खोल्सीलाई महाकाली भनेर, एउटा डोबिलको बनाएर त्यसलाई कालीदह भनेर, एउटा मन्दिर बनाएर काली मन्दिर भनेर, त्यहीँबाट पैदा भएको महाकाली भनेर खोलो एकातिर छ, तिर्तिरे अर्कातिर छ, यो खोल्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग कालापानी लिम्बिया धुरा लिपुले गुमाएको, अब फिर्ता हुनुपर्दछ। यो राष्ट्रिय अभिभारा, यो राष्ट्रिय अभियान, यो देशभक्तिको जागरण, यो नेपाली जागरण हो, र विकासको अभियानका लागि, शान्ति सुव्यवस्था सुशासनका लागि, समृद्धिका लागि, र यो गठजोड 6 दल, 5 दल, 7 दल मिलेर, 7 तिर फर्किएका 7 दल मिलेर बनाउने स्वार्थको गठजोड होइन, देशभक्त शक्ति, राष्ट्रवादी शक्ति, विकास प्रेमी शक्ति, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने शक्ति, स्थिरता र स्थायित्वका लागि काम गर्ने शक्ति, भिजन नीति र कार्यक्रम लिएर देश बनाउने सङ्कल्प बोकेर अगाडि बढेको राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक छ यस चुनावमा। गठबन्धनले होइन, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिले जित्न पर्छ। म गठबन्धनलाई चुनौती दिन चाहन्छु, गठबन्धनले एमाले गरेको सभाभन्दा
पाँच छ दलले गरेको सभा आधा जनसङ्ख्याको उपस्थिति गराएर देखाइदेऊ, म चुनौती दिनु छ, सम्भव छैन। आज राष्ट्रिय शक्ति निर्माणको आवश्यकता छ, विभिन्न ताला जोडेर पुतली बनाउने होइन, सरकार कुनै पुतली बनाउने होइन, टाढा ताला जोडेर बनाउने राष्ट्रिय शक्ति, हिमालय जस्तो देशभक्त शक्ति, त्यस्तोको बहुमतको सरकार बनाउनुपर्छ। यसका निम्ति यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। म यस अवसरमा यहाँका नेता वीरबहादुर ठकुन्नाजी, उहाँको निधन भएको थियो, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। देशका लागि ज्यान दिने अन्य सपुतहरू, योगदान गर्ने अग्रजहरू सबैलाई पनि म अत्यन्तै सम्मानका साथ स्मरण गर्दै, हामीलाई अर्को ठाउँ पनि जानुपर्ने भएको हुनाले तपाईँहरूले सुन्न खोजेका मूल कुरा यिनै हुन् भन्ने मलाई लाग्छ। त्यसकारण यिनै कुराहरू भनेर लिम्पिया, धुरा, लिपुले, कालापानी सहितको हाम्रो भूभाग फिर्ता ल्याउनेछौँ, यो देशमा स्थिर र स्थायित्व कायम गर्नेछौँ, बलियो राष्ट्रिय शक्ति निर्माण गर्नेछौँ, देशलाई सही बाटो, सही तरिकाबाट विकासको मार्गमा अगाडि बढाउनेछौँ। सुकुम्बासीका समस्या, गरिबका समस्या, पछाडि परेका जनताका समस्या, युवाहरूका समस्या, यी समस्याहरूको समाधान गर्दै सामाजिक न्याय र समानता सहितको समृद्धि हासिल गरेर अगाडि बढ्नेछौँ। नेकपा एमालेको तर्फबाट यी कुराहरूको प्रतिबद्धता जाहेर गर्दै, ग्यारेन्टी जाहेर गर्दै म तपाईँहरूसँग फेरि एकपल्ट एमालेको विजय सुनिश्चित गर्न गणेश ठकुन्ना लगायत तिनटै क्षेत्रमा विजयी बनाएर पठाउन म यहाँहरूलाई विनम्र आग्रह गर्दै आफ्नो भनाइ दिने गर्छु। धन्यवाद। हार्दिक हार्दिक धन्यवाद श्रद्धेय अध्यक्ष। हाम्रो जस्तो जिल्लालाई प्राथमिकतामा राखेर जुन कार्यक्रम शुभारम्भ भएको छ, हामी अत्यन्त गौरवान्वित भएका छौँ, हामी उत्साहित भएका छौँ। यसका निम्ति म सिङ्गो जिल्लाको तर्फबाट विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। र यो बिचमा हामीले यो तुइनबाट दिवंगत हुनुभएका जयसिंह धामी, अस्ति जिलेटिन पट्काउँदा ढुङ्गा लागेर पवन महरा, त्यसै तुइनबाट खसेका सचिन बुढाथोकी लगायतलाई सहानुभूति पत्र, र त्यसै गरी स्वर्गीय कमल प्रेमसिंह धामीका धर्मपत्नीलाई सम्मान गर्ने, त्यसै गरी वीरबहादुर ठकुन्नाजीको स्वर्गीय उहाँलाई सम्मान गर्ने भन्ने कार्यक्रम छ। र यो सँगसँगै प्रवेशको कार्यक्रम रहेको छ, र म ढिला नगरी सरासर प्रवेश गर्ने कमरेडहरूलाई अगाडि आएर मञ्चमा टिकाकरणका निम्ति हार्दिक अनुरोध गर्दछु। ब्याज गाउँपालिकाबाट जुन यो तुइन खसालिएर जुनसिंह विष्ट वडा नम्बर 4 ब्याँस गाउँपालिका,